भो बाबा मलाई मेरो मिठाई दिनुस् आज पनि यसलाई मिठाई ल्याइदिनु भएको यसरी त यसको दाँतमा पक्कै किरा लाग्ने भो बाहिर बाहिर किशोरको हातमा राखिदियो उसलाई लाग्यो कि उसको बुढी पक्कै पनि बोक्सी हो र ऊ धामीसँग भेट्न गयो धामीलाई भेटी उसले आफ्नो बुढीको बारेमा सबै कुरा भन्यो केशरको कुरा सुनिसकेर धामीले भन्यो कि उसको बुढी बोक्सी नभएर चुडेल चाहिँ हो चुडेल धामीले हो ऊ चुडेल हो भन्यो र उसलाई कसरी मुक्ति दिने तरिका पनि भन्यो तर केशरले आफ्नो बुढीलाई असाध्य माया गर्थ्यो र मुक्ति दिएपछि करुणालाई कहिले पनि नदेख्ने परेपछि उसले धामीलाई भन्यो धामी बा म आफ्नो बुढीलाई धेरै माया गर्छु र ऊ बिना मेरो परिवार अधुरो हुने छ त्यही भएर होस् छोडिदिनुहोस् म चिन्ता गराउँदिन ठिक छ यदि तिमीलाई चिन्ता गराउनु छैन भने नगराऊ तर यो गाउँमा चुडेल यसरी बस्नु सक्दिन धामी बा त्यस्तो नभन्नुहोस् मेरो हजुरलाई बिन्ती छ यो कुरा हामी दुईको बिचमा मात्र रहोस् यदि तिम्रो यही इच्छा हो भने ठिकै छ तर तर के धामी बा तिमीले पनि मेरो एउटा कुरा मान्नुपर्छ चुडेलको केही भरोसा हुँदैन र तिमीले उसको सत्यता पनि थाहा पाइसक्यौ कतै त्यसले तिमी र तिम्रो छोरीलाई मार्ला त्यही भएर यो मन्त्रले बाँधेको काटी लगेर उसको पछाडिबाट टाउकोमा ठोकिदिनु त्यसो गर्दा त्यो चुडेलको शक्ति सकिन्छ र आम मनुष्य जसरी बस्ने छ केशरले हुन्छ भनी त्यो काटी आफूसँग लगेर त्यहाँबाट गयो केशर एकैचोटि राति मात्र घर फर्कियो करुणाले ढोका खोल्यो केशर भित्र पसेपछि उसलाई करुणाले सोध्यो आज किन घर फर्किनु ढिलो भयो ए आज मामाले घरमा बोलाउनु भएको थियो त्यही भएर उतै गएर आएको के छोरी सुत्यो त अघि नै सुतिसक्यो ल अब हजुर पनि हात धुनुहोस् म हजुरलाई भात पस्किदिन्छु करुणा भान्साघर गएर भात तताउन थाल्यो त्यही मौकामा लुकेर केशरले त्यो काँटी र माटो लिएर करुणातर्फ बढ्न थाल्यो केशर करुणाको छेउ पुगेर काटी उसको टाउको माथि राखी अचानक मार्तलले ठोक्न थाल्यो
त्यो दिनदेखि करुणा एकदमै नर्मल भएको थियो र केशर पनि धेरै खुसी थियो, तर उसको त्यो खुसी धेरै समयसम्म टिकेन। एक दिन यस्तो भयो कि जब घरमा आमा छोरी मात्र थियो, आमाले छोरीलाई जुम्रा हेर्नु भन्यो र छोरीले पनि हेरिदिनु थाल्यो। जुम्रा हेर्दा हेर्दै छोरीले आमाको टाउकोमा काँटी देख्यो र भन्यो, अबे आमा, अर्जुनको टाउकोमा त काँटी गालिएको रहेछ। हँ हो र, खै निकाल त। छोरीले आमाको टाउको काँटी निकाल्ने प्रयास गर्न थाल्यो। धेरै प्रयास पछि छोरीले त्यो काँटी निकाल्नु सफल भयो। तर जस्तै काँटी निस्किएपछि उसको आमा चुडेलको रूपमा बदलिन थाल्यो। अचानक त्यहाँबाट हरायो। त्यो दिनबाट केशर र उसको छोरीले करुणालाई कहिले देखेन र यो चुडेलको कुरा पुरा गाउँमा आगो लागे झै फैलियो। साथीहरू, हजुरहरूलाई आजको कथा कस्तो लाग्यो त? के हजुरहरूले आजको कथा कतै सुन्नु भएको थियो त? के आजको कथा सत्य कथा हो त? के साँच्चैकै चुडेलको टाउकोमा काँटी ठोकिदा चुडेलहरू नर्मल केटी जस्तै हुन्छ त? हजुरहरूलाई के लाग्छ त? हामीलाई कमेन्ट बक्समा भनिदिनु होला र साथै यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।